दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। स्पेस संवाद मुलुकको राजनैतिक, आर्थिक, सांस्कृतिक र विविध पाटोका विषयमा बहस गरिने कार्यक्रम हो। विशेष गरी यति बेला निर्वाचन सम्पन्न भइसकेपछि प्रदेश र प्रतिनिधि सभामा सरकार गठनको रस्साकस्सी चलेको छ। यति बेला नवउदयमान दलहरूले पनि अपेक्षित भन्दा बढी मत परिणाम पनि ल्याएका छन् र विगत लामो समयदेखिका राजनैतिक दलहरूप्रति, राजनैतिक दलका नेताहरूप्रतिको वितृष्णा यसपालिको निर्वाचनमा पनि देखिएको छ। अब राजनैतिक नेतृत्व सुध्रेर गएन भने मुलुकमा नयाँ दलहरू र स्वतन्त्र उम्मेदवारहरूको हावी हुने र अब चाहिँ मुलुक विकासका निम्ति आर्थिक क्रान्ति लगायतका पाटोहरूमा बहस गर्नुपर्ने चर्चा अनि परिचर्चा पनि चल्दै आएको छ। आज हामी बहसको केन्द्रबिन्दुमा ल्याउँदैछौँ। विशेष गरी मध्य प्रदेशमा पनि जनमत पार्टीले अपेक्षाकृत भन्दा धेरै मत र धेरै उम्मेदवारहरू निर्वाचनमा विजयी हुँदाखेरि त्यहाँको निर्णायक पार्टीका रूपमा पनि जनमत पार्टी बनेको छ। त्यहाँ पनि सरकार गठनको प्रक्रिया थालनी भएको छ। जनमत पार्टीले निर्वाचनमा होमिँदाखेरि मध्य प्रदेशमा हुने भ्रष्टाचारका मुद्दाहरू र विशेष गरी राष्ट्रमै हुने भ्रष्टाचारका मुद्दाहरूलाई निर्वाचनको मुख्य बिन्दुमा राखेर मतदाताहरूसँग मत माग्दै गर्दा जनमत पार्टी साँच्चै मध्य प्रदेशलाई सभ्य सुव्यवस्थित प्रदेश बनाउन सक्ला त? उसका चुनौतीहरू के छन्? जनमत पार्टी सरकारमा जान्छ जाँदैन लगायतका विषयहरूमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। जसका निम्ति आज मैले स्टुडियोमा निम्ति आएको छु सतीश कुमार सिंह। उहाँ सप्तरी क्षेत्र नम्बर 2 कबाट प्रदेश सभामा नवनिर्वाचित प्रदेश सभा सदस्य हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई। जनमत पार्टीले मध्य प्रदेशमा सोचेभन्दा बढी मत प्राप्त गरे हो, बढी उम्मेदवार विजय भएका हुन्, वा आकलन योभन्दा पनि अझ बढी थियो? होइन, हाम्रो मध्य प्रदेशमा योभन्दा अझै आकलन बढी थियो र यो हजुरको जुन हामीले प्रत्यक्षमा 6वटा सिट जितेका छौँ त्यहाँ प्रत्यक्षमा हाम्रो यो थियो कि कम्तीमा 10 देखि 15वटा हामी जित्छौँ भनेर र समानुपातिकमा पनि योभन्दा अलिकति बढी मत आउँछ भनेर अपेक्षित थियो। कतै न कतै हाम्रो त्यो प्रचार प्रसारमा त्रुटि भनौँ अथवा सङ्गठनको हिसाबले अलिकति नयाँ भएको हुनाले अनुभवमा कमी भयो कि टेक्निकल पार्टहरू कतै न कतै हाम्रो पार्टीको अलिकति कमजोर भएको हेरिएर हामीले त्यो हिसाबको परिणाम ल्याउन सकेनौँ। यथापि हामीले समानुपातिक र प्रत्यक्ष गरेर करिब 13 सिट प्रदेशमा र 6 सिट सङ्घमा, त्यस्तै लुम्बिनी प्रदेशमा 3 सिट, एउटा प्रत्यक्ष र 2 जना समानुपातिक भएर आछ। अझै आउनु पर्ने थियो। जस्तै हाम्रो 1 नम्बर क्षेत्रमा पनि उसमा पनि आउनु पर्ने थियो, त्यहाँ पनि आइएन। त्यसकारण कतै न कतै हाम्रो पार्टबाट कतै न कतै कमी कमजोरी भएको छ। प्रचार प्रसारदेखि लिएर विभिन्न सेक्टरमा अलिअलि अनुभवको पनि कमीको कारणले यस्तो सम्भव भयो। अब तपाईँ त यसभन्दा अगाडि पनि तिलाडी कोइलाडी नगरपालिकाको मेयर पनि बन्नुभयो, त्यति बेला राजसभाबाट, होइन? अब फेरि निर्वाचन आउँदै गर्दा जनमत पार्टीमा प्रवेश गर्नुभयो र प्रदेश सभामा विजय पनि हासिल गर्नुभयो। स्थानीय तहको मा बसेर काम गर्दाका अनुभवहरूले अब प्रदेश सभा सदस्य हुँदाखेरि कतिको सहज पार्छ काम गर्ने? होइन, खास गरी म एउटा अध्यक्ष भएर, गाउँपालिकाको अध्यक्ष भएर मैले चलाउँदाखेरि नेपालमा काम गर्ने वातावरण र केन्द्रदेखि प्रदेशसम्म समन्वय गर्ने एउटा जुन लिगेसी, त्यो मैले अनुभव पाइसकेको हुनाले विगत 5 सालको दरमियानमा केन्द्र सरकारबाट कहाँ, प्रदेश सरकारबाट कहाँ र स्थानीय सरकार कहाँ कसरी काम हुन सक्छ र कुन बजेट कहाँबाट आउँछ, कसरी आउँछ, कुन टाइममा आउँछ, कसरी गर्नुपर्छ भन्ने त्यस्ता विषयहरूमा हामीले अनुभव गरिसकेको र अब इम्प्लिमेन्टेसन जस्तै कि प्रदेश सरकारको के डिमेरिट रह्यो 5 साल त्यो पनि हामीले खुब राम्ररीसँग वाच गर्यो। त्यसकारण आजको डेटमा हामीलाई
त्योभन्दा बढी च्यालेन्जेस आइसकेका छ, त्योभन्दा बढी हामीलाई यो भएको छ कि अब कसरी त्यो कम्प्लेनहरू जुन विगतका 5 सालमा सुनियो प्रदेशका, जुन हजुरले नै अहिले स्टार्टिङ गर्नुभन्दा अगाडि नै भन्नुभएको थियो कि देशमा भ्रष्टाचारदेखि लिएर विभिन्न किसिमका असन्तुष्टिहरू धेरै बढेका छ, ती विषयहरूलाई कसरी हामी राम्ररी ढङ्गबाट ट्याकल गर्दै त्यहाँ जनताको बिचमा हामी जान सक्छौँ भने त्यो अनुभव हामीले त्यो स्थानीय सरकारमा हुँदाखेरिदेखि नै अहिलेसम्म आउँदासम्म चाहिँ त्यो एउटा नलेजको रूपमा भनौँ, अनुभवको रूपमा भयो, त्यो हामीले प्राप्त गरिसकेका छौँ। जनमत पार्टी मध्य प्रदेशमा सरकारमा जान्छ, तपाईँहरूको चाहिँ त्यो घोषणा भइसकेको छ आन्तरिक छलफल? होइन, हाम्रो पार्टीको आन्तरिक छलफल अनुसार हामी मध्य प्रदेश सरकारमा पनि र केन्द्र सरकारमा पनि जानको लागि रेडी पोजिसनमा छौँ। तर हाम्रा सर्टेन होइन, हतारो के छ कि तपाईँको जुन अहिले हामीलाई जनताले मत दिएर पठाएको छ त्यही प्रदेश सांसद अथवा सङ्घीय सांसद भएर हामीले जुन एउटा सर्भिस डेलिभरी दिने कुरो जुन हामीले वाचा गरिरहेको छौँ त्यो एउटा प्रदेश सांसदको सम्भव छैन। तथापि हामीले नेपाल सरकारसँग जुन हामी सरकारमा जाने कुरो छ त्यो सरकारमा खालि सत्ताको लागि, सत्ता प्राप्तिको लागि जानको लागि मात्रै हाम्रो हतारो होइन, हाम्रो सर्टेन केही लिमिटेसन छ, त्यो सर्टेन लिमिटेसन सरकारले एड्रेस गर्यो भने मात्रै हामी चाहिँ त्यो सरकारमा जान्छौँ र सरकारमा गइसके पछाडि हामीले वाचा गरेका कामहरू त्यो कामहरू 100% हामीले त्यहाँ फिल्डमा गएर गर्ने प्रयास गर्छौँ। अब तपाईँहरूको जनमत पार्टीले चाहिँ हिजो भ्रष्टाचारका मुद्दाहरूलाई उठाउने अनि उखु किसानका मुद्दाहरूलाई उठाउने, होइन, ऋणमा डुबेका प्याज लगाएर चाहिँ जनतालाई मार्ने, गिरोहलाई चाहिँ समाउने, होइन, त्यो काम गरिरहेको थियो। यद्यपि तपाईँ चाहिँ त्यति बेला चाहिँ मेयरमा हुनुहुन्थ्यो होला, होइन, त्यो बेला चाहिँ काम गर्दै गर्दा अब यी भ्रष्टाचार विरोधी कामहरू आफू चाहिँ सत्तामा आएर, आफू चाहिँ पदमा आएर, पावरमा आएर चाहिँ यो क्रियाकलाप गर्न कतिको सहज छ? होइन, खास गरी के छ कि अब काम गर्ने वातावरण कस्तो हो र त्यहाँ गर्ने पात्रहरू कस्तो हो, त्यो काम गर्ने पात्र कतिपयलाई कालो मसो पनि दलिया छ, माला पनि हालिया छ, जनमत पार्टीले मध्य प्रदेशमा त व्यापक गरेको छ नि। होइन, एउटा अब त आफै इम्प्लिमेन्टेसनको ठाउँमा पुगेको छ। एकदम हामीहरू के छ कि यो देशमा भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने सिंगल पहिलो पार्टी जनमत पार्टी हो। किसानहरूको जायज मागलाई लिएर सडकमा ओर्लिएको जनमत पार्टी हो। भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ जनमत पार्टी हो। त्यसकारण चाहिँ हाम्रो के छ कि जुन मुद्दा नै स्थापित गरेर हामी फिल्डमा आछौँ त्यो मुद्दालाई हामी प्राइममा राखेर हामीले काम गर्नेछौँ। भ्रष्टाचार कसरी अन्त हुन्छ र जुन एउटा देशमा एउटा सुशासनको जुन एउटा सेटअप हुनु पर्यो त्यो कता कता अहिले पनि दलीय भागभण्डाको अनुसारले जुन चलिरहेछ, त्यसकारण चाहिँ देशमा अझै तपाईँको अब यो देशमा न्याय नै भन्नुहुन्छ भने न्यायले नै अब त्यहाँ चाहिँ असुरक्षित छ भने हरेक सेक्टर त्यस्तै हो। राजनीतिक मानिलिनुहोस् पार्टीको भागभण्डा अनुसार चाहिँ न्यायाधीश नियुक्तिदेखि लिएर हरेक निकायमा जुन स्वतन्त्र निकायहरू छ ती स्वतन्त्र निकायहरूमा भागभण्डासम्म जबसम्म हट्दैन तबसम्म तपाईँको यो देशमा करप्सनको जुन जरो हटाउने काम त्यो सम्भव मलाई लाग्दैन। किनभने करप्सन जबसम्म आफै फ्रेस भएर आउँदैन, मान्छे आफ्नो क्यापेसिटी आफ्नो क्षमतामा आउन सक्दैन, त्यो टीका लगाएर आउने प्रवृत्ति जबसम्म हुन्छ तबसम्म कतै न कतै त्यो कुनै न कुनै रूपबाट चाहिँ त्यो भ्रष्टाचारको चाहिँ त्यहाँ जरो। अब त तपाईँहरू नियामक निकायमा पुग्नुभयो, ऐन कानुन बनाउने ठाउँमा पुग्नुभयो, होइन, हिजो त सडकबाट भन्दै गर्दा, होइन, भ्रष्टाचार विरोधी आन्दोलन थाल्दै गर्दा जब आफै चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पाटोमा पुग्दाखेरिका कठिनाइहरूलाई त बुझ्नुभयो होला नि राम्रोसँग। होइन, त्यसमा के छ कि मेरो बिना अहिले चाहिँ देशमा चाहिँ कुनै पनि किसिमको ऐन नियम कानुन संशोधन गर्नु पर्यो अथवा बनाउनु पर्यो भने त्यहाँ गणपूरक सङ्ख्या हुनुपर्छ र त्यो गणपूरक सङ्ख्यामा हाम्रो अहिले न्यूनतम प्रतिनिधित्व मात्रै भइरहेछ। त्यसकारण चाहिँ हामीले त्यो न्यूनतम प्रतिनिधित्वबाट हामीले टाइम टु टाइम सरकारलाई झकझकाउने काम र सल्लाह सुझाव दिने काम गर्नेछौँ र हाम्रो गणपूरक सङ्ख्या जुन दिन पुग्छ त्यो दिनदेखि हामीले त्यहाँ चेन्जेसका कुराहरू जुन छ त्यो चेन्जेसका कुराहरू हामी ल्याउँछौँ। सतीशजी, म यहाँलाई स्मरण गराउँ, तपाईँलाई पनि थाहा छ मधेसमा व्यापक समस्याहरू छन्, होइन, अझै पनि दाइजो प्रथाका कतिपय समस्याहरू छन्, होइन। हिजो अस्ति मात्रै एउटा डाक्टर र बुहारीकै केसहरू चलिरहेछ। त्यसै गरी चाहिँ त्यहाँ गरिबलाई ऋणको भार थोपार्ने र त्यसपछि
घर जग्गाहरू हडप्ने किसिमका ती समस्याहरू उत्तिकै छन्। सीमासँग जोडिएका क्षेत्रहरूमा असुरक्षित छ, त्यहाँका नागरिकहरू सहीसँग राम्रोसँग बस्न पाएका छैनन्। मधेसका अझै पनि नागरिकताको समस्या व्याप्त छ। यी कुराहरूलाई चाहिँ प्रदेश सरकारले, योभन्दा अघिल्लो प्रदेश सरकारले चाहिँ कतिको सम्बोधन गर्न सक्यो र चाहिँ अब तपाईँहरूको पालामा चाहिँ के हुन्छ? यो जति क्वेसनहरूले राख्नु भएको छ त्यो एउटा पनि क्वेसनमा विगतका प्रदेश सरकारले काम गरेन। त्यो यावत कुराहरू छ त्यो तपाईहरुसँग अन रेकर्डेड पनि होला, हामीले फिल्डमा बसेर अनुभव गरेको पनि छु। यो कुराहरूमा प्रदेश सरकारले केही गरेन। त्यसकारण चाहिँ अब विगतका विगतकालाई गाली गर्दै जाने, उसलाई चाहिँ भन्दै जाने भनेर अब त्यो समय हामीसँग भएन। अब हामीसँग समय के छ भने हामीले यावत कुरोहरूमा कसरी काम गर्ने त्यहाँ चाहिँ हाम्रो फोकस हुनु पर्यो। त्यसकारण चाहिँ यो जुन भन्नुभयो मधेसमा दाइजोको प्रथा विकराल हो र यसमा क्रमिक रूपमा सुधार भइरहेछ। यो समस्या तब समाधान हुन्छ मेरो विचारमा जबसम्म तपाईको पढाइ लेखाइको स्ट्यान्डर्ड अझै बढ्दैन, मान्छेमा जनचेतना अझै बढ्दैन कि अहिले पनि दैजोको हिसाबले सोच्ने त्यो पुरानो मेन्टालिटी छ। डाक्टर भएका छन्, त्यहाँ इन्जिनियर भएका छन् हैन, मधेसका पाइलट भएका छन्, तर चाहिँ दाइजोका कारण हैन उ प्रतिदिनको समस्या बल्झिरहेछ। उ डाक्टर त उ भाछ, इन्जिनियर त भाछ, तर उहाँको बुवा आमा हजुरबुवाहरू त्यतिको एजुकेटेड हुन सकेन। त्यो पुरानो ट्रेन्ड व्यक्तिले चाहिँ सम्झाउन सक्दैन, परिवारलाई कन्भिन्स गर्न सक्दैन। अहिलेको ट्रेन्ड जुन छ अहिले तपाईको चेतनाको कमी त होइन नि। अहिले धेरै ठाउँमा चाहिँ तपाईको अब हाम्रो त बदनामी नै हो दाइजो प्रथा, तर अहिले म हेर्दैछु पहाडमा पनि तपाईको यो ट्रेन्ड बिस्तारै अर्को नाउँमा गइरहेछ, नगएको होइन, त्यहाँ अर्को हिसाबले पनि भइरहेछ। त्यसकारण चाहिँ यो देशव्यापी समस्या हो, यसलाई चाहिँ हामीले समाधान सबैले मिलेर यसलाई समाधान गर्नुपर्छ। अर्को कुरो चाहिँ तपाईको ऋणको जुन कुरो भन्नुभयो, अहिले देशमा तपाईको आर्थिक सङ्कट यस्तो छ कि ब्याङ्कले लोन दिइरहेको छैन। ब्याङ्कले लोन दिइरहेको छैन, चाहेको बेलामा अहिले मलाई आवश्यकता छ भने चाहे त्यो छोरीको बिहे गर्नु पर्यो अथवा छोरालाई पढाउनु पर्यो अथवा छोरीलाई पढाउनु पर्यो, हायर एजुकेसन गराउनु पर्यो अथवा घर खरिद गर्नु पर्यो या कुनै किसिमको आर्थिक रूपमा मलाई काम गर्नु पर्यो भने अथवा बिजनेसैमा काम गर्नु पर्यो भने ब्याङ्कबाट लोन पाइरहेको छैन सहजताको हिसाबले। ब्याङ्कले भएका लोनहरूलाई सेटलमेन्ट गर भनेर दिनहुँ प्रेसर गरिरहेछ। अनि तपाईको गाउँघरमा जुन पहिलाको जुन सिस्टमबाट पैसा दिन्थ्यो, कागज बनाएर कपाली गरेर जुन एउटा साहु महाजनले दिइरहेको थियो, त्यसमा पनि अहिले यो मिटर कतै कतै हजारौंमा 2-4 जनाको मिटर ब्याजीको कारणले अहिले गाउँमा व्यापक रूपमा अहिले सबै थप भएको छ। त्यो तपाईको कागज बनाएर पैसा दिने काम अहिले सेक्रामा जुन 100मा 90 जनालाई दिन्थ्यो, अहिले 100मा 5 जनाले मुस्किलले पनि पाइरहेको छैन। अनि तपाईको समस्या ठुलो जटिल कहाँ छ कि अब मान्छे त्यही न त ब्याङ्कबाट पायो न त साहुबाट पाए पछाडि लास्टमा अब म आफ्नो जग्गै बेचेर आफ्नो छोराछोरीलाई हायर एजुकेसनमा पढाउँ कि बिए गरौँ कि अथवा जेसुकै गर्नको लागि उसलाई पैसा चाहेको आफू जग्गा बेच्नको लागि जाँदाखेरि त्यहाँ प्लट उसमा किताकाट भइरहेको छैन। जनता त यति मारमा छ कि उनीहरूको समस्या सुन्दाखेरि त्यहाँ त कहाँ लाग्दो स्थिति छ। त्यसकारण चाहिँ अब जनता सरकारबाट यो जग्गाको प्लटिङ किन रुकिया छ, किन किताकाट नभएर त्यहाँ जग्गा बेचबिखनमा समस्या छ, त्यो कुरोलाई हामीले हाउसमा जान बित्तिकै त्यो कुरोलाई हामी उठाउँछौँ र त्यो किताकाट हुन इमिडिएट सुरु गराउन हामी पहल गर्छौँ। यसमा यो खण्डीकरण गराउने भन्दा पनि कृषितर्फ बढी प्रोत्साहित गराउनु पर्यो भन्ने कृषि तर के छ कि होइन, कृषि तर आजसम्म नेपालमा चाहिँ यत्रो कृषिको मन्त्रीहरू कृषि मन्त्रीहरू भइसके, यत्रा बजेटहरू आइसके, यत्रा विदेशको देश विदेशको बजेटहरू यहाँ चल्या छ, तर आजसम्म मलाई सिंगल कुनै किसानलाई हेराइदिनुस् कि देशको कृषिको पैसाबाट चाहिँ उहाँहरू बढाउनु भएको छ। अहिले जति तपाईँ हेर्दै हुनुहुन्छ सबै त्यो आफ्नो नेपाल सरकार अथवा जुनसुकै प्रदेश सरकारबाट जुन अनुदानबाट पैसा खान्छ त्यो सबै चाहिँ खाने काम मात्रै गरेको छ मेरो बुझाइमा। 10% कतै भयो होला त्यसको भनेको चाहिँ जमिनलाई खण्डीकरण गरेर बिक्री गर्ने होइन, जमिनलाई होइन प्लटिङ गर्ने होइन।
अब जुन समस्या जग्गा छ भने अब उसले चाहेको बेलामा आफ्नो काम गर्नको लागि यदि बेच्न पायो भने उसलाई राइट्स पाउनु पर्यो कि परेन, त्यो जग्गा बेचेर उसले जायज काम त्यो एउटा बेग्लै पाठ हो। र खेतीको लागि जुन भन्नुभएको छ, खेतीको लागि गर्नुपर्छ, तर त्यहाँ नेपाल सरकारबाट जुन जानुपर्ने अनुदान हो त्यो अनुदानको सिस्टम चेन्ज गर्नु पर्यो। मेरो विचारमा जुन एरियालाई पकेट बनाऊ, कहाँ कुन एरियामा हामी सोइल टेस्ट गरौँ, त्यहाँका कुन क्रपहरू राम्रो उत्पादन हुन सक्छ, त्यहाँबाट कसरी अधिकतम हामीले पैसा किसानले कमाउन सक्छ, त्यसलाई हामीले उत्पादन गरेका किसानका जुन क्रप्सहरू छ त्यसको समर्थक मूल्य राज्यले तोकोस्। किनभने अहिले नै धान उत्पादन भइरहेछ र किसानको धान उत्पादन जति गरेछ त्योभन्दा चाहिँ पाउनु पर्ने रेट भन्दा बढी खर्च भइरहेछ। अहिले फर्टिलाइजर तपाईँको खाद्य सही टाइममा र सही मूल्यमा पाइरहेको छैन। 2500 रुपियाँको डिएपी खाद अहिले 4000, 4500, 5000 किसान किनिराखिरहेको छ भने उसले प्रोडक्सन गरेको गेहूँ र धान को त्यो बराबरको उसले पैसा पाउँदैन भन्दाखेरि किसान त लसमा गइरहेछ। त्यसकारण सबभन्दा पहिलो राज्यले समर्थक मूल्य तोकिदिनु पर्यो र त्यो समर्थक मूल्यमा व्यापारी किन्यो भने छैन। अहिले नै मध्य प्रदेशमा तपाईको विगतैको स्थिति हामीले हेर्दाखेरि तर त्यो समर्थक मूल्य तोकिसके पछाडि र त्यहाँ चाहिँ पर्चेज भएको छैन भने राज्यको दायित्व हो त्यो सबै किसानको किनिदिने र त्यहाँबाट किनेर तपाईँ उसमा जानुस् न। किसानका समस्या त्यस्तै छ। वर्षौंदेखि चाहिँ उनीहरूले रकम भुक्तानी पाएका छैनन्। 5 वर्षसम्म तपाईको उखु किसानहरूको पैसा पाइरहेको छैन, रहिरहेछन् उखु किसानहरू मण्डलमा। अनि तपाईँ त्यहाँ गएर चिनी मिलको सँग सोध्नुस्, उहाँहरू पनि रोइराख्नु भएको छ। उहाँहरू भनिराख्नु भएको छ मेरो चिनी प्रोडक्सन भएको चिनी मेरो गोदाममा थन्किया छ। अब यही हेर्नुस्, किसानले आफ्नो उखु बेचिसकेका छ, मिललाई पैसा पाइरहेको छैन। मिलको समस्या, मैले चिनी उत्पादन गरिसकेका छु, मेरो गोदाममा थन्किया छ, बिक्री भएको छैन। अनि तेस्रो समस्या क्रिएट गर्ने को त राज्यले किन एलसी खोलिरहेछ बाहिरबाट चिनी मगाउनु पर्ने? त्यो राज्यले विदेशबाट चिनी आयात गरिरहेछ सस्तो मूल्यमा, किन किसानहरू चाहिँ प्रतिस्पर्धा गर्न सकेका छैनन्? त्यही उसमा हाम्रो राज्यको कमी कमजोरी हो। राज्यले त्यो एलसीलाई रोक्नु पर्यो। जबसम्म हाम्रो जति नेपालमा भएका चिनी मिलहरूको जबसम्म स्टक नियमन गर्न पर्यो, हाई ट्याक्स लगाउन सक्ने स्थिति पनि हुन्छ। हाई ट्याक्स के छ कि तपाईले ट्याक्स केमा लगाउने? तपाईले ट्याक्स लिए पछाडि लिनुस् न 50% ट्याक्स लिनुस्, तर दिनुपर्ने सेवा विदेशमा जसरी दिइरहेछ नि, एजुकेसनदेखि लिएर हेल्थदेखि लिएर हरेक कुरोमा जुन दिइरहेछ सेवा राज्यबाट, त्यो लेभलको सेवा दिनुस् न। तपाईँ 50% ट्याक्स लिनुस्, दिन तयार छ। तर यहाँ नेपालमा मल्टिपल तपाईँ ट्याक्स तिरिराख्नु भएको छ। तपाईँ नै एउटा जागिर खाइराख्नु भएको छ, यहाँबाट चाहिँ तपाईँले पाएको स्यालेरीबाट तपाईँको ट्याक्स कटिरहेछ। तपाईँ त्यहाँ गएर 1 किलो चिनी लिनुहोस्, त्यहाँबाट चाहिँ तपाईँको भ्याट ट्याक्स कटिरहेछ। तपाईँ मल्टिप्लाई ट्याक्स तिरिराख्नु भएको छ राज्यलाई, तर चाहिँ राज्यबाट जुन पाउनुपर्ने तपाईँले सेवा सुविधा त्यो छैन। तपाईँ राज्यको सरकारी हस्पिटलमा जानुहोस्, तपाईँको फ्री इलाज छैन। तपाईँ आफ्नो छोराछोरीलाई प्राइभेट सरकारी स्कुलमा पठाउनुहोस्, त्यहाँ राम्रो एजुकेसनको सिस्टम छैन। अनि राज्यबाट तपाईँ जानुहोस्, त्यहाँ सडकमा एउटा बाइक कुदाउनको लागि त 3500देखि 4000 तपाईँको रोड ट्याक्स लागिरहेछ। एउटा मोटरसाइकल भन्सार छुट्यो भने 150% त्यहाँ भन्सार छ। सडक सुधार कर लागेछ, कति कर लागेछ त्यसमा? एउटा गाडी लिनुहोस् तपाईँ 200% ट्याक्स लागेछ। त्यहाँ सडक सुधारको नाउँमा 70,000 80,000 तपाईँको सडक सुधारको नाउँमा लागेछ। प्रति वर्ष तपाईँको 35,000देखि 50,000 60,000 रोड ट्याक्स दिनु परिरहेछ। तर रोड कुन भइरहेछ? त्यो खाल्टो खुल्टु जुन कि दिनु तपाईँको गाडीको पत्ती टुट्छ, कहिले टायर जान्छ। अर्को प्रसङ्ग मधेस केन्द्रित नै भनौँ, मधेसका धेरै समस्याहरू छन्, किनभने तपाईँ त्यही ठाउँको प्रतिनिधित्व गर्ने एकदम सांसद हो, प्रदेशसभा सदस्य हो होइन। अब चाहिँ त्यहाँ नेपाल बहुल भाषा, बहुल जाति, बहुल सांस्कृतिक बोकेको देश हो। मधेसमा पनि विभिन्न जात जातिहरू त्यहाँ बस्छन्, विभिन्न धर्म संस्कृतिका मान्छेहरू बस्छन्। तर त्यहाँ चाहिँ अपवादमा बेला बखत चाहिँ एक जात अर्को जातसँग झगडा हुने, एउटा धर्मले अर्को धर्मलाई निषेध गर्ने लगायतका पनि सामाजिक विभेद
वर्ग वर्ग छुट्याइदिने खालका पनि राजनीति भएका छन् क्या त्यो ठाउँमा। किन एकीकृत हुन सकेका छैन त्यहाँको समाज अहिले पनि? त्यो विगतमा धेरै अगाडिको यो इस्युहरू हो। आजको डेटमा हेर्नुहुन्छ भने त्यो छुवाछुतहरूको एकदम न्यूनतम भइसकेको छ र त्यस्तो हिजो पनि कुरा आउँथ्यो कसैले यादवका नाममा त्यहाँ राजनीति गरेर खाए, कसैले कसका जातमा राजनीति गरेर खाए, भाइ भाइ चाहिँ लडाए भन्ने राष्ट्रिय इस्युहरू बन्थ्यो क्या। यो के हो कि तपाईँको राजनीति कतै न कतै राजनीतिकबाट बिगार्ने यो ट्रेन्डहरू जुन छ नि, जबसम्म जातीयताको हिसाबले हामीले राजनीति गर्यो भने अर्को जातिको म नेता भएन, म एकछिनको लागि म सिंह जात क्षेत्रीबाट मैले प्रतिनिधित्व गरिरहेको छु भने के म त्यो प्रदेश सांसदमा जितिसके पछाडि के म त्यो क्षेत्री र सिंहको मात्रै प्रतिनिधित्व गर्ने कि त्यहाँ निमुखा हरेक जात जातिका जुन मान्छे बसेका छ, हरेक धर्मावलीका मान्छे बसेका छ, सबैको मैले प्रतिनिधित्व गर्ने भन्ने पछाडि त्यो हिसाबले मेरो चाहिँ त्यहाँ सोच नै ब्रड हुनु पर्यो। त्यहाँ एउटा सीमित जात जातिको गर्यो भने त्यहाँबाट जुन तपाईँले दिनुपर्ने सेवा चाहिँ त्यो राम्रो सर्भिस डेलिभरी अझै त्यो ठाउँका मुसहर बस्तीहरूले राम्रो बास पाएका छैनन्। होइन, त्यो राष्ट्रव्यापी समस्या हो। यसमा राज्यको पहलबाट राज्यको ठाउँबाट चाहिँ उहाँहरूको सरकारसँग पनि त बजेट छ नि भने अलिकति के कार्यान्वयन गर्न सकिन्छ, उनीहरूलाई सुरक्षित आवाससम्म पनि दिन नसक्ने स्थिति हो प्रदेश सरकारको। त्यही त विगतका प्रदेश सरकारहरूले जुन गरेको कामहरू, राष्ट्रव्यापी प्रदेश सरकारको गरेका कामहरू, त्यसबाट न जनतालाई यत्रो चाहिँ उसप्रति नकारात्मक कुरो भएको छ। यसपालि पनि तपाईँको त्यस्तै स्थिति भयो भने मलाई पक्कै लाग्छ कि नेक्स्ट आउने चुनावमा हरेक पार्टीको एजेन्डा हुन्छ कि यो प्रदेश खारिज गर्नुपर्छ भनेर। किनभने यो प्रदेशको जुन संहिताको आछ, यो देशमा ठुलो रक्तपात भएर ठुलो आन्दोलन भएर देशमा संहिता स्थापना भएको, त्यतिकै आएको छैन। यो संहिता स्थापना गर्नको लागि विगतका धेरै वीर शहीदहरू शहीद प्राप्त गर्नुभयो, धेरै रगतको खोलो बग्यो र यो देशमा संहिता आछ। यो संहितालाई कसरी टिकाउने, यो संघ सरकार, प्रदेश सरकार र स्थानीय बाढी त्यस्तै छ, डुबान त्यस्तै छ, वर्षेनी चाहिँ त्यहाँका नागरिकहरू पीडा भोग्न बाध्य छन्। त्यसकारण चाहिँ अब हाम्रो प्रदेश केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारसम्म हरेक सरकारले आफ्नो आफ्नो दायित्व बुझ्नुपर्छ र आफ्नो दायित्वबाट चाहिँ त्यहाँ गर्नुपर्ने कामहरू, त्यो चाहिँ डिजास्टरमा होस् अथवा डेभलपमेन्टको कुरो होस् अथवा शिक्षा स्वास्थ्य लगायतका उसमा काम होस् अथवा कृषिलाई हामीले उकास्ने काम। हाम्रो मधेसको हेर्नुहुन्छ भने मधेसको मेन तपाईँको कृषिबाट हामीले राम्ररी गर्न सकियो भने त्यहाँबाट चाहिँ राम्रो किसान फसल दिन सकिन्छ र किसानलाई चाहिँ हामीले सही मायनेमा हामीले उहाँहरूलाई चाहिँ तपाईँको एउटा चाहिँ जीव उपार्जन र गर्नै पर्दैन नि, समयमा चाहिँ बिउ रोप्ने बेला बिउ दिने, मल दिने बेला मल खाद सहजै उपलब्ध गराइदिने होइन, त्यसपछि बिरुवा हुर्किसकेपछि बिमाको केही व्यवस्था गरिदिने, त्यस पछाडि चाहिँ खरिद गर्ने बेला चाहिँ एउटा कुनै त्यस्तो डिपो स्थापना गरेर खरिद गरिदिने, किसानलाई त सहज भइहाल्थ्यो नि। सहज छ नि काम गर्न। होइन, यहाँबाट भन्नुभयो नि हजुरले, एकदम सजिलो हिसाबले लाग्यो र जुन नेपालमा आजसम्म काम कृषिमा भइरहेछ त्यो फाइलमा मात्रै कली फलाउने काम मात्रै भइरहेछ। यहाँ बिमाको कुरो गर्नुभएको छ, थाहा छ हजुरलाई? म मेयर हुँदाखेरि त्यो सानो बाख्रा बाख्रीको जुन बिमा हुन्थ्यो नि, त्यो बिमाको गरेको किसानले र उहाँहरूको बाख्रा बाख्री मरिसके पछाडि पाउनुपर्ने इन्सुरेन्सबाट जुन छ, मैले आफै ती कम्पनीको नाम भन्नुहुन्छ भने म कम्पनीको नाम पनि सार्वजनिक गर्छु, मैले तलदेखि लिएर माथि केन्द्रसम्म मैले फोन गरेर हल्लाइसकेँ, भनिसकेँ, तर उहाँहरूले जहिले पनि सर विदिन विक म किसानको त्यो समस्या सर्ट आउट गर्छु, म पैसा पठाउँछु, तर आजसम्म उहाँहरूको किसानको त्यो समस्या समाधान भएन। तपाईँको एकदम व्यापक कृषिमा यतिमा उसमा बिमा गर्न सकिन्छ, ढुक्क भएर किसान बसोस्, किसान बिमा गर्छ तर टाइममा पाउनु पर्ने पैसा उसले क्लेम गर्दाखेरि कोरोना कालमा पनि एउटा हिजो अस्ति नै मात्रै एउटा चाहिँ सुनसरीमा भएको एउटा कृषि फर्म जो बाढीको समयमा तपाईँको पुरा क्षति भयो, उसले कम्पन्सेसन मलाई चाहिँ त्यो भन्दै थियो हिजो अस्ति, अनि मलाई चाहिँ के भन्नु कम्पन्सेसनमा 85 लाख रुपियाँ उसलाई पाउनु पर्ने, त्यो 85 लाखमा उसको जबकि करोडौँ रुपियाँको त्यहाँ क्षति भएको थियो, 25 लाख रुपियाँ त्यो इन्सुरेन्स कम्पनीले लिएको छ।
60 लाख रुपियाँ उसलाई चाहिँ दिएको छ, त्यो पनि पार्ट बाई पार्ट अहिलेसम्म पुरा दिएको छैन। अब हेर्नुहोस् त कस्तो विडम्बना छ, त्यो फर्मले पाउनुपर्ने करोडौँ रुपियाँ त्यहाँ 85 लाख रुपियाँ दिइरहेछ, त्यसमा पनि समयमा दिइरहेको छैन, त्यसमा पनि समयमा दिइरहेको छैन, र त्यसमा पनि 25 लाख हरेक रुपियाँ क्षेत्रमा यस्तै छ। त्यसकारण चाहिँ इन्सुरेन्समा मैले त यसपालि यहाँ राष्ट्रिय बिमासम्म पनि जानको लागि मैले पत्राचार गर्नको लागि सोचिरहेको छु कि तपाईँहरू जुन इन्सुरेन्सलाई जिम्मा दिइराख्नु भएको छ त्यो नामको लागि मात्रै नभइकन, किनभने अहिले राज्यबाट जुन दिनुपर्ने अनुदान त्यसमा कम्पलसरी इन्सुरेन्स गरेको छ, इन्सुरेन्स मात्रै भइरहेछ, तर उसले किसानले पाउनुपर्ने कम्पन्सेसन त्यो कहीँ टाइम पाइरहेको छैन। यसको फल चाहिँ कसले हेरिदिने हो? यो हामीले आवाज उठाइदिने हो। तर त्यहाँ चाहिँ मध्य प्रदेशका यसभन्दा अगाडिका सरकारका केही कामहरू यद्यपि 5 वर्ष चाहिँ लालबाबु रावतले त्यहाँ सत्ता सञ्चालन गरे पनि मुख्यमन्त्री पदमा रहेर त्यहाँका साइकल वितरण काण्डदेखि लिएर बेटी पढाऊ बेटी बचाऊ अभियानदेखि लिएर धेरै अभियानहरूमा पनि उहाँको चाहिँ त्यति राम्रो प्रशंसा हुन सकेन, होइन? यसमा चाहिँ यहाँहरूको पनि पटक पटक खबरदारी रह्यो। कतिपय रूपमा चाहिँ सङ्घ सरकारले प्रदेशलाई अधिकार प्रत्याभूत नगर्दाखेरिको यो विडम्बना हो कि होइन? तपाईँको अबको प्रक्रिया तपाईँ त्यस्तै पर्यो भने समयले जुरायो भने मन्त्री समेत बन्न सक्ने स्थिति छ अहिले जनमत पार्टीबाट, होइन? कसरी चाहिँ अगाडि बढ्नुपर्छ समग्र प्रदेशको हितका निम्ति चाहिँ अब चाहिँ राजनैतिक दलहरू कसरी अगाडि जानुपर्छ? होइन, त्यो मैले के भने कि अघि नै विगतका कुरोहरूले हामीले त्यसलाई लेसन लिएर हामी जाउँ र विगतका जति जुन नाम भन्नुभयो नि हजुरले गरेका कामहरू, ती सबै काममा प्रदेश सरकारको नाम चाहिँ खराबै भए हो। त्यो साइकल वितरण होस् अथवा जेसुकै होस्, त्यसकारण चाहिँ त्यसमा र त्यतिकै दोष जति त्यहाँका प्रदेश सरकारका मुख्यमन्त्रीदेखि लिएर सबै सरकारका भए त्योभन्दा कम्ती दोष चाहिँ केन्द्र सरकारका छैन। किनभने अब टाइममा उहाँहरूले न त सचिव पठाइदिने, भएका सचिवलाई तुरुन्तै ताम दिने अथवा काम नगर्ने वातावरण सिर्जना गराइदिने। र हाम्रो अहिले पनि म के भन्न चाहन्छु यो हजुरको प्लेटफर्मबाट, केन्द्र सरकारले आफ्नो काम कर्तव्य अधिकारमा बस्नु पर्यो, प्रदेश सरकार आफ्नो काम कर्तव्य अधिकारमा बस्नु पर्यो र स्थानीय सरकार आफ्नो काम कर्तव्य अधिकारमा बस्नु पर्यो। आजको डेटमा पनि तपाईँको काठमाडौँको केन्द्र सरकार सिंहदरबारले त्यो पुरानै 10 वर्ष अगाडिकै केन्द्र सरकार हो भनेर त्यो मनसाईमा आजको डेटमा पनि भइरहेछ। र उहाँहरूको बजेट तपाईँ हेर्नुहुन्छ भने त्यो बजेटबाट तपाईँलाई थाहा चलिहाल्छ कि केन्द्र सरकारको बजेट बन्दाखेरि त्यो राष्ट्रिय गौरवका योजनाहरू मात्रै बन्नु पर्यो, त्यो साना मझला किसिमका योजनाहरू त्यो प्रदेश सरकारले बनाउनु पर्यो र त्योभन्दा साना किसिमका आफ्ना पालिकामा चाहिने आवश्यकताका बजेटिङ त्यो स्थानीय पालिकाले गर्नु पर्यो। तर आजको डेटमा पनि केन्द्र सरकारबाट पनि 25 लाख 30 लाखको योजना बनिरहेछ, प्रदेश सरकारबाट पनि 25 लाख 30 लाखको योजना बनिरहेछ र स्थानीय सरकारबाट पनि 25 लाख 30 लाखको योजना बनिरहेछ भने डिफ्रेन्सेस के? यहाँ ठुलो बहसको कुरो हो। आजको डेटमा तपाईँको केन्द्र सरकारले त्यो मानसिकताले हेर्नु पर्यो, हामी केन्द्र सरकारमा छौँ भने हामीलाई राष्ट्रिय गौरवका योजनाहरू, ठुला ठुला योजनाहरू र देशमा पोलिसी मेकिङदेखि लिएर जहाँ कमी कमजोरी छ त्यो कुरालाई हामीले क्लोजली मोनिटरिङ गरेर त्यहाँ कसरी सुधार गर्न सकिन्छ भन्ने त्यो कुराहरूमा हामीले बढी फोकस गर्नुपर्छ। प्रदेशलाई आफ्नो प्रदेशभित्र कनेक्टिभिटिज रोड अथवा जुन इन्फ्रास्ट्रक्चरको कुरो भयो त्यो कुरोहरूमा फोकस राखेर ऐन कानुनलाई फोकस राखेर गर्दाखेरि यो देशमा सही मायनेमा संहिताको अनुभूति हुन्थ्यो, न कि अहिले पनि केन्द्र सरकार र स्थानीय सरकारको बिचमा यो प्रदेशको त कुनै रोलै भएन। अन्तमा छौँ, तपाईँको प्रदेश सभा सदस्यको यो पहिलो अनुभव पनि हो। अझै पनि निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक नगर्दाखेरि तपाईँहरूले शपथ लिन पनि पाउनु भएको छैन, होइन? यो कार्यक्रम रेकर्ड हुँदासम्म शपथ भइसकेपछि संसदीय प्रक्रिया चाहिँ सुचारू होला, होइन? संसदीय दलको नेता चयन होला, त्यसपछि चाहिँ को मन्त्री बन्ने, को सरकारमा जाने लगायतका विषयहरू होलान्। मध्य प्रदेशको समग्र स्थिति हेर्दा मध्य प्रदेशका धेरै भूभागहरू भारतसँग जोडिएका छन्, होइन? त्यहाँ चाहिँ वर्षेनी सप्तकोशीका बाढीका कारणले गर्दाखेरि सप्तरी लगायत रौतहट लगायतका जिल्लाहरू अझै पनि प्रभावित हुन्छन्, होइन? केन्द्र सरकारले गर्ने कामहरू हुन् यी, किनभने एक देशसँग अर्को देशको वार्ता हुनपर्ने, नागरिकका चाहिँ सेवा सुविधाहरूलाई चाहिँ सहजै रूपमा प्रत्याभूत गराउने एउटा वातावरण मिलाउनु पर्ने, त्यो समेत अहिलेसम्म हुन सकेका छैन। जनमत पार्टी
मलाई लाग्छ तपाईँहरूले त्याग बलिदान भन्छन् नि, हामीले 20 वर्षदेखि त्याग गऱ्यौँ, 50औं वर्षदेखि त्याग गऱ्यौँ, 7 दशकदेखि लडिरहेछौँ भन्छन् नि, त्यस्तो खालको जनमत पार्टीको इतिहास छैन। मात्र भ्रष्टाचारलाई उन्मूलन गर्ने भनेर उठाएको एउटा पार्टीले अहिले चाहिँ मध्य प्रदेशमा करिब 13 सिट र सङ्घमा चाहिँ 6वटा सिट होइन बनाउन एउटा सफल भयो। अब यो विरासतलाई जोगाउनका निम्ति जनमत पार्टीलाई कतिको कठिनाइ छ र त्यहाँ भएका यावत समस्याहरूलाई विगतका कुराहरूलाई बिर्सेर नव तरिकाले चाहिँ कसरी अगाडि बढाउन तपाईँहरू चाहिँ लाग्नुहुनेछ? होइन, यसमा मेरो त के छ कि सबभन्दा पहिला चाहिँ अब्जेक्सन तपाईँको कुरोमा कि विगतका जुन 60-70 वर्षको जुन भन्नुभयो अनुभव या त्याग तपस्या, सरकारमा पनि त उहाँहरूले नै बस्नुभयो, हामी आएर त बसेनौँ। जो लागेको थियो त्यही बसेको थियो नि। जसले हिजो दुःख गरे भने उसैले चाहिँ प्रतिफल पनि लियो, उसैले गरिरहेछ नि। हाम्रो भन्नुहुन्छ भने हाम्रो पनि पार्टीको 10 वर्षदेखिको सङ्घर्ष हो। हाम्रो डाक्टर साहबको त्यत्रो साइन्टिस्टको आफ्नो ऐसो आरामको जिन्दगी छोडेर यहाँ देशमा धेरै ठुला आरोपहरू खेपेर अमेरिकाको एजेन्ट भन्थे, कतिले के भन्थे, तर आजसम्म कुनै आरोप सिद्ध गर्न सकेन नि। आजसम्म खालि अभियोग मात्रै लगायो तर सिद्ध गर्न सकेन। नेपालको कुनै जेलै बाँकी भएन उहाँलाई, सबै जेलमा थुनाए, सबै जेलको डन्डा खानुभयो। त्यस्तो स्थितिमा आएर आज त्यत्रो सङ्घर्ष गरेर आज आउनु भएको छ र उहाँ पक्कै केही न केही भिजन लिएर आउनु भएको छ, यो हजुरहरूले विश्वास गर्नुपर्छ। र हाम्रो जनमत पार्टी उहाँको भिजन अनुसार हामी चल्नेछौँ र उहाँको भिजन अनुसार यो मध्य प्रदेश लगायतका देशलाई नै कसरी एउटा डेभलपमेन्टको बाटोमा लिएर जाने भनेर उहाँको जुन ड्राइभिङ हुन्छ त्यो ड्राइभिङ सिटमा उहाँ बस्नुहुन्छ। हामी चाहिँ त्यहाँ सहकर्मी सहचालकको रूपमा उहाँको हामी सहयोग गर्ने हो। र खास गरी जुन इन्डिया र नेपालको बोर्डरको इस्यु जुन भन्नुभएको छ, त्यो बोर्डरको इस्युमा राज्यबाट गर्नुपर्ने पहलमा कतै न कतै कमी कमजोरी छ। र जुन विगतमा एउटा जुन समाचारहरू भ्रमिक समाचारहरू जुन आउँछ नि, त्यो हामी एकदम बोर्डरमै बसेको हुनाले त्यस्तो भ्रमिक समाचार हामी सुन्न मात्रै सुन्या हुन्छौँ, तर त्यहाँ बोर्डरमा हामीले त्यत्रो खासै फेस गरेका छैनौँ। कहीँ कतै भए होला। आजको डेटमा त हामी यो हेरिरहेछौँ कि हाम्रो खोलाको पानी तहस नहस उठाइरहेछ। जस्तै कि मेरै पालिकामा म हुँदाखेरि खारो खोलाको बारी प्रत्येक वर्ष तिलाठी लोनियालाई सकरपुरालाई इफेक्ट पार्थ्यो विगत 40 वर्षदेखि। र म त्यहाँ गइसके पछाडि त्यो तटबन्धको जुन अधुरो काम थियो त्यसलाई पुरा गर्न लगाएँ र आजको डेटमा त्यो तटबन्धको पानी इन्डिया गइरहेछ, निर्धारित रूपमा इन्डिया गइरहेछ। र त्यहाँ इन्डियाको बोर्डरको पारीको बजार वर्षेनी त्यो बारीले इफेक्ट भइरहेछ, ड्यामेज भइरहेछ, घर घरमा पानी छिरिरहेछ, तर सबै चुप लागेर बसेछ। कुनै त्यो पानीलाई अवरोध गर्ने अथवा यो बाँध लगाउने अथवा त्यस्ता कुरोहरू केही छैन। उहाँहरू आफ्नो प्रोसेसमा जाँदै हुनुहुन्छ। अब यसलाई कसरी तटबन्ध ल्याएर त्यो खोलासम्म लाने कुरो, त्यो हिसाबले यदि हामीले राम्ररी पहल गऱ्यो भने कतै कुनै कता त्यो इस्युहरू आयो होला, नआएको होइन। त्यसलाई त्यही इस्युलाई त्यही टेकल गरेर गयो भने पक्कै मलाई लाग्छ त्यो समाधानको बाटो निस्किन्छ। हस्, यहाँको महत्त्वपूर्ण समयका लागि र आगामी कार्यकालका लागि धेरै धेरै शुभकामना। धन्यवाद। धन्यवाद। हजुरले पनि यहाँ बोलाएर आफ्नो कुरो राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा विशेष गरी मध्य प्रदेशमा यसभन्दा अगाडिका सरकारका काम कर्तव्य क्रियाकलापहरू र अब जनमत पार्टीले मध्य प्रदेशमा जसरी समानुपातिक र प्रत्यक्ष गरेर 13 सिट जितेको छ, जसरी चाहिँ जनताले उसलाई छोटो अवधिमा पत्याएका छन्, त्यस अनुरूपका कामहरू चाहिँ कस्ता रहन्छन्, भोलि जनमत पार्टी सरकारमा जाँदाखेरि उसले बनाउने नीतिहरू, नियमहरू, उसले गर्ने कामहरू कस्ता रहन्छन्, मध्य प्रदेशका जनताको भावना अनुरूपका गतिविधिहरू जनमत पार्टीले गर्न सक्ला त? हिजो भ्रष्टाचार उन्मूलनका निम्ति लडेको जनमत पार्टीले साँच्चै आज भ्रष्टाचार उन्मूलन गर्नका निम्ति एउटा बाटो तय गर्न सक्ला त? लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।